Hello students. आज हामी भेलोसिटी टाइम ग्राफको कम्प्लिट कन्सेप्ट बुझ्नेछौँ। भेलोसिटी टाइम ग्राफलाई कसरी पढ्ने, कसरी बुझ्ने, त्यसका न्युमेरिकलहरू कसरी गर्ने। मैले लगभग आज गर्ने न्युमेरिकल्सहरू चाहिँ सबै खालका न्युमेरिकल द्याट मे कम इन द एक्जामिनेसन है त्यो गरेको छु। र एउटा टाइपको चाहिँ जस्तो फ्रिक्सनल फोर्सहरू दिएको ओरेको जुन थियो नि हामीले फाइन्ड आउट गर्नुपर्ने, त्यो चाहिँ ग्रुप सी सोल्युसनमा त्यो एक टाइपको न्युमेरिकल त्यही ग्रुप सीमा छँदैछ, त्यहाँ गएर हेर्नु होला। र अरू टाइप्सको न्युमेरिकल लगभग मैले 5वटा प्रब्लम लिएको छु, त्योभन्दा बाहेकको क्वेसन लगभग नआउला भेलोसिटी टाइम ग्राफबाट है, त्यस्तै खालको क्वेसन आउला। विथ द्याट होप लेट्स स्टार्ट आवर टपिक फर टुडे। भेलोसिटी टाइम ग्राफ भनेको के हो भन्दाखेरि तपाईँले ग्राफ त बुझ्नुभएको छ। ग्राफमा एउटा एक्सेसमा भेलोसिटीलाई देखाइयो र अर्को एक्सेसमा चाहिँ टाइमलाई देखाइयो। के को कुनै पनि अब्जेक्टको, मुभिङ अब्जेक्टको भेलोसिटीलाई टाइमको रेस्पेक्टमा देखाइयो भने त्यो ग्राफलाई हामी भेलोसिटी टाइम ग्राफ भन्छौँ। यो ग्राफमा हेर्नुहोस्, वाइ एक्सिसमा के छ भेलोसिटी र एक्स एक्सिसमा के छ टाइम। र यो जुन भेलोसिटी देखाएको छ नि वाइ एक्सिसमा, त्यो चाहिँ के हो भन्दाखेरि एक्स डिरेक्सनमा चाहिँ बडी मुभ गर्दाखेरि त्यसको भेलोसिटी कति हुन्छ भन्ने कुरा हो। यो भनेको हामीले मोसन इन वान डाइमेन्सन पढिरहेका रहेछौँ यसमा है, एक्स डिरेक्सनमा। त्यही भएर भीको सबस्क्रिप्टमा मैले कति लेखेको छु, भिएक्स लेखेको छु, कन्फ्युज नहुनु होला है। यो जुन लाइन्सहरू देखिरहेछन् है, ग्रिन लाइन, ब्लू लाइन, अनिखेर ब्राउन हो क्या यो है, त्यो डिफ्रेन्ट लाइनले चाहिँ भेलोसिटीको चेन्जलाई देखाइरहेको छ टाइमको रेस्पेक्टमा। जस्तो पहिलो पोर्सन हेर्नुहोस्, म पोर्सनको नाम पनि दिन्छु है त। जस्तो यो ओएमा हेर्नुहोस् त, भेलोसिटी बढिरहेको छ विथ रेस्पेक्ट टु टाइम। कसरी बढिरहेको छ? युनिफर्मली बढिरहेको छ। युनिफर्मली भने के बुझ्नु पर्यो त भन्दाखेरि इक्वल टाइम इन्टरभलमा भेलोसिटी पनि इक्वली नै बढिरहेको छ। जस्तो 2 सेकेन्डमा, पहिलो 2 सेकेन्डमा भेलोसिटी 20 मिटर पर सेकेन्ड छ भने अर्को 2 सेकेन्डमा भेलोसिटी कति हुनु पर्यो 40 मिटर पर सेकेन्ड। अर्को 2 सेकेन्डमा भेलोसिटी कति हुनु पर्यो 60 मिटर पर सेकेन्ड। 20-20ले बढ्दै गयो टाइम बढ्दै जाँदाखेरि। टाइमको रेस्पेक्टमा भेलोसिटी पनि त्यही अनुसारले बढ्यो भने त्यसलाई हामी युनिफर्म भन्छौँ है। युनिफर्मली बढिरहेको छ ओदेखि ए, र एदेखि सपोज यसलाई म बी भनौँ, एदेखि बीमा के छ हेर्नुहोस् त, भेलोसिटी कन्स्टेन्ट छ। टाइम बढ्दै जाँदाखेरि पनि भेलोसिटीको भ्यालु चेन्ज भएको छैन। भेलोसिटीको भ्यालु कहाँ हेर्ने? वाइ एक्सिसमा हेर्ने, यहाँनिर हेर्ने हो। ल भनेपछि टाइम जतिसुकै हो, जस्तो यो टाइममा हेर्नुहोस् अनि यो टाइममा हेर्नुहोस्, अथवा यो बिचका सबै टाइमहरूमा हेर्नुहोस्, भेलोसिटीको भ्यालु के छ? कन्स्टेन्ट छ। द्याट मिन्स तपाईँको टी इक्वल्स टु 0 सेकेन्डमा, एक्जाम्पलको लागि है, टी इक्वल्स टु 0 सेकेन्डमा भनेको जतिखेर तपाईँले टाइम रेकर्ड गर्न थाल्नुभयो त्यतिखेर भेलोसिटी अफ बडी 20 मिटर पर सेकेन्ड छ भने टी इक्वल्स टु 10 सेकेन्ड पछाडि पनि भेलोसिटी 20 मिटर पर सेकेन्ड नै रह्यो भने त्यसलाई हामी के भन्छौँ? युनिफर्म भेलोसिटी अर कन्स्टेन्ट भेलोसिटी। ओदेखि एमा चाहिँ युनिफर्मली इन्क्रिजिङ भेलोसिटी, एदेखि बीमा चाहिँ कन्स्टेन्ट भेलोसिटी है। अब बीदेखि अर्को नाम दिउँ यहाँ सी। बीदेखि सीमा के भइरहेको छ हेर्नुहोस् त, घटिरहेछ भेलोसिटी टाइमसँगै। सो द्याट मिन्स इट इज डिक्रिजिङ, भेलोसिटी इज डिक्रिजिङ। भनेपछि ब्रेक लगाइएको होला बडीमा, अथवा बडीलाई केही कारणले गर्दा कुनै फोर्सले रेस्टमा ल्यायो होला, त्यही भएर यस्तो देखियो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ है त। अब एक्सेलरेसन कसरी फाइन्ड आउट गर्ने त? भेलोसिटी टाइम ग्राफबाट त एक्सेलरेसन फाइन्ड आउट गर्ने हाम्रो मेन प्रब्लमै त्यही हो होइन। एक्सेलरेसन दुई खालको हुन्छ, एउटा एभरेज एक्सेलरेसन र अर्को इन्स्टेन्टेनियस एक्सेलरेसन। यसमा मैले डिटेल्ड भिडियो बनाएको छु। एभरेज एक्सेलरेसन भने के हो, इन्स्टेन्टेनियस एक्सेलरेसन भने के हो, एभरेज भेलोसिटी भने के हो, इन्स्टेन्टेनियस भेलोसिटी भने के हो, सबै कुराको बारेमा मैले भिडियो बनाएको छु अलरेडी नै। त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यही पनि यहाँ कुरा नगर्ने भने होइन है, म गर्छु। एभरेज एक्सेलरेसन भनेको बडी कुनै दुईवटा पोइन्टमा पुग्दाखेरि उसको एक्सेलरेसन हेर्नु पर्यो। कुनै दुईवटा पोइन्ट भन्नाले कुनै दुईवटा भेलोसिटी बिचमा। जस्तो एक्जाम्पलको लागि बडीको भेलोसिटी पहिला सपोज यहाँ 0 छ। ल मैले अब यहाँ मार्किङ के गरेँ भन्दाखेरि यसलाई मार्किङ गर्दै जान्छु। ल यो 10 हो, यो 20 हो, यो 30, यो 40, यो 50, यो 60, यो मिटर पर सेकेन्डमा छ। ठिक छ। अब मैले ओदेखि एसम्मको चाहिँ द्याट मिन्स अझै पनि यतापट्टि लेखौँ। ल यसो गरौँ, यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6, 7, 8,
9 10 11 12 13 है। अब मलाई क्वेसनले के सोध्यो भन्दाखेरि एभरेज एक्सेलरेसन निकाल फ्रम टाइम t इक्वल्स टु 0 टु t इक्वल्स टु 2 सेकेन्ड। के भन्यो अरे t इज इक्वल्स टु 0 टु 2 सेकेन्डको बिचमा चाहिँ एभरेज एक्सेलरेसन कति छ भनेर सोध्यो भने नि मैले के गर्ने भन्दा एउटा स्लोप ड्र गर्ने। पहिला त दुईवटा पोइन्टलाई इन्डिकेट गरौँ। जस्तो t इक्वल्स टु 2 सेकेन्डमा भेलोसिटी कति छ यति हो 30 मिटर पर सेकेन्ड। t इक्वल्स टु 0 मा कति छ 0 नै छ हो। अब यो दुईवटा पोइन्टलाई कनेक्ट गर्ने यसरी स्लोप निकाल्ने क्या। जस्तो डट लाइन तान्ने त्यस पछाडि यता पनि डट लाइन ताने नि भयो नत्र अलरेडी लाइन छँदैछ केही फरक परेन है। अब यहाँ हेर्दाखेरि हेर्नुहोस् त यतिले के दियो यतिले दियो चेन्ज इन भेलोसिटी र यतिले दियो चेन्ज इन टाइम हो कि हैन। अब एक्सेलरेसन एभरेजको फर्मुला के हो भन्दा चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम हो। यसरी म स्लोप बनाउँदिनँ भनेर गर्न पनि पाइयो है। स्लोप बनाउँदिनँ भनेर गर्नलाई चाहिँ के सबैले याद राख्नु पर्यो त भन्दाखेरि डेल्टा v भनेको चेन्ज इन भेलोसिटी भनेको v2 माइनस v1, डेल्टा t भनेको चेन्ज इन टाइम अथवा टाइम इन्टरभल भनेको t2 माइनस t1 भनेको v2 को ठाउँमा तपाईँले फाइनल भेलोसिटी राख्ने, यो केसमा के छ 30 मिटर पर सेकेन्ड। v1 को ठाउँमा के राख्ने इनिशियल भेलोसिटी राख्ने, यो केसमा के छ 0 मिटर पर सेकेन्ड। t2 को ठाउँमा के राख्ने फाइनल टाइम राख्ने, t2 को भ्यालु के छ 2 र इनिशियल टाइम कति छ 0 हैन। सो हामीले त्यसरी पनि गर्न सक्यो डेल v बाई डेल t। म स्लोप बनाउँछु ओर्छु त्यसरी कन्फ्युजिङ पनि नहुनु होला। स्लोप बनाउनै पर्छ भन्ने जरुरी छैन है, तर आको यसरी हो त्यो चाहिँ बुझ्नु पर्यो। इज इक्वल्स टु के हुने भयो डेल v भनेको v2 माइनस v1 सो 30 माइनस 0 बाई डेल t भनेको t2 माइनस t1 सो 2 माइनस 0 सो 30 बाई 2 कति हुने भयो 15 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो के भयो एभरेज एक्सेलरेसन भयो है। त्यस्तै अब तपाईले यसै गरी 2 देखि 4 सम्मको पनि निकाल्न सक्नुहुन्छ है। 2 सेकेन्डमा के गर्ने यसरी स्पट लगाउने, अनि 4 सेकेन्डमा के गर्ने यसरी स्पट लगाउने, अनि यसको यतातिर एउटा लाइन तान्ने यसरी, अनिखेर स्लोप निकाल्ने। यो चेन्ज इन भेलोसिटी कति छ चेन्ज इन टाइम कति छ है। स्लोप नबनिकन बुझ्दा नै हुन्छ। जस्तो कसरी बुझे नै हुन्छ भन्दाखेरि मैले अघि भनिहालेँ नि हैन। फाइनल भेलोसिटी कति छ इनिशियल भेलोसिटी कति छ सब्ट्र्याक्ट गर्ने, फाइनल टाइम कति छ इनिशियल टाइम कति छ सब्ट्र्याक्ट गर्ने भइहाल्यो। अब ए देखि बी मा के छ एभरेज एक्सेलरेसन। ए देखि बी मा एक्सेलरेसन छैन। किन एक्सेलरेसन छैन किनभने भेलोसिटी कन्स्टेन्ट छ। भेलोसिटी कन्स्टेन्ट हुँदैमा एक्सेलरेसन 0 हुन्छ त के भन्न खोज्नु भएको भन्नु होला। यस हुन्छ, किनभने एक्सेलरेसन भनेको के हो चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो। टाइमसँग भेलोसिटीको चेन्जै भएको छैन भने देयर इज नो एक्सेलरेसन। ओके, देयर इज नो एक्सेलरेसन ड्युरिङ ए टु बी। अब बी देखि सी मा के छ एक्सेलरेसन छ तर भेलोसिटी त घटिरहेछ। यसलाई के भन्ने अब डिएक्सेलरेसन भन्ने। के भन्ने डिएक्सेलरेसन। म लेख्छु है त्यो कहाँ भएको छ बी देखि सी मा भएको छ। यसमा पनि निकाल्ने तरिका त्यही हो, तर मलाई के थाहा छ भन्दाखेरि नि यो अगाडि जति आयो ओ देखि ए मा बी देखि सी मा पनि त्यति नै आउँछ। म झ्याप 15 मिटर पर सेकेन्ड स्क्वायर लेखिदिन्छु अनि बिग्रिन्छ। के लेख्नुपर्ने हुन्छ माइनस 15 मिटर पर सेकेन्ड स्क्वायर। किन माइनस किनभने एक्सेलरेसन भएको छैन डिएक्सेलरेसन भएको छ भनेको भेलोसिटी घटेको छ। त्यही भएर एभरेज एक्सेलरेसन ड्युरिङ बीसी चाहिँ के लेख्नु पर्यो हामीले माइनस 15 मिटर पर सेकेन्ड स्क्वायर। ओके, सो म अहिले अघि अर्को पनि कुरा गरिरहेको थिएँ इन्स्टेन्टेनियस एक्सेलरेसन। इन्स्टेन्टेनियस एक्सेलरेसन भनेको एट एन इन्स्टेन्ट कुनै एउटा टाइममा तपाईलाई चाहिँ ठ्याक्कै सोध्यो ल 5 बजेर 5 मिनट जाँदाखेरि एक्सेलरेसन कति थियो हो त्यो हो इन्स्टेन्टेनियस एक्सेलरेसन। एभरेज एक्सेलरेसन भने के हो 5 देखि 6 बजेको बिचमा एभरेजमा कति थियो एक्सेलरेसन। 6 बजे तपाईँ एउटा भेलोसिटी हेर्नुहुन्छ, 5 बजे तपाईँ एउटा भेलोसिटी हेर्नुहुन्छ, दुईटालाई सब्ट्र्याक्ट गरिदिनुहुन्छ र 1 घन्टाले डिभाइड गरिदिनुहुन्छ, एभरेज एक्सेलरेसन आयो। तर इन्स्टेन्टेनियस एक्सेलरेसन भन्यो भने के बुझ्नु पर्यो हामीले एट एन इन्स्टेन्ट त्यो पोइन्टमा एक्सेलरेसन कति छ भनेर हामीले बुझ्नु पर्यो। र त्यो निकाल्ने तरिका के छ त्यो बुझौँ है त। सुरुमा त्यो निकाल्ने तरिका बुझ्नका लागि म अलिकति पृथक खालको चाहिँ ग्राफ बनाउँछु। जस्तो ग्राफको लागि त दुईटा मैले यहाँ रुलर तान्नु परिगयो है। बिलिभ मी तपाईँले यो पुरै भिडियो हेर्नुभयो भने भेलोसिटी टाइम ग्राफको कुनै पनि क्वेसन छुटाउनु हुन्न जस्तो लाग्छ मलाई। एउटा कर्भ बनाइदिउँ अब।
यो कर्भ कस्तो कर्भ हो भन्दाखेरि यतापट्टि भेलोसिटी छ है र यतापट्टि टाइम छ। यो ओरिजिन हो। टाइमलाई मैले यसरी लेखेँ, यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4। भेलोसिटीलाई मैले यसरी लेखेँ, यहाँ 10, यहाँ 20, यहाँ 30, यहाँ 40 हो, यसरी लेखेँ। अब क्वेसनले तपाईँलाई के सोध्यो भन्दाखेरि 2 सेकेन्डमा इन्स्टेन्टेनियस एक्सेलरेसन कति थियो अथवा 2 सेकेन्डमा एक्सेलरेसन कति थियो। के गर्ने तरिका के छ भन्दाखेरि 2 सेकेन्डको करेस्पोन्डिङमा ट्याक्क हेर्ने लाइन माथितिर है, 2 सेकेन्डको करेस्पोन्डिङमा। ओके, टक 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 बनायो। यतापट्टि पनि हेर्ने, टक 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 बनायो है। ठिक छ, यो पोइन्ट भयो हाम्रो है, यो पोइन्ट भयो, यो सरी यो पोइन्ट भयो। अब यो पोइन्टबाट एउटा टेन्जेन्टलाई ड्र गर्ने। टेन्जेन्टलाई ड्र गर्ने भनेको त्यो पोइन्टलाई मात्र छिस्स एक ठाउँ छोडेर जानु पर्यो है। ड्र गरियो टेन्जेन्ट, एउटै कलर भएछ, केही छैन, ठिकै छ। धेरैवटा पोइन्टमा छोयो तर यसरी मिल्दैन है, एउटा पोइन्टमा छुन्छ। यहाँ मैले गर्दा बिगारेँ, ल यो पोइन्ट भयो। अब के गर्ने भने नि इन्स्टेन्टेनियस एक्सेलरेसन निकाल्नलाई हो त्यो टेन्जेन्टको चाहिँ स्लोप निकाल्ने। त्यो टेन्जेन्टको स्लोप निकाल्न के गर्ने भन्दा अब त सजिलै छ। टेन्जेन्टको कुनै ठाउँमा जस्तो यसरी ड्र गरिदिने अनि ठ्याक्कै त्यसको परपेन्डिकुलरमा यसरी लाइन ड्र गरिदिने है। सो यहाँ भ्यालु कति छ हेर्ने, यहाँ भ्यालु कति छ हेर्ने, त्यो दुईटालाई डिभाइड गरिदिने अनि के गर्ने हामीले इन्स्टेन्टेनियस एक्सेलरेसन फाइन्ड गरिदिने। यहाँको भ्यालु कति छ हेर्नको लागि त यहाँ कति छ, यहाँ र यहाँ बिचको डिफ्रेन्स हेर्नु पऱ्यो अनि यहाँ र यहाँ बिचको डिफ्रेन्स हेर्नु पऱ्यो है। यो सजिलै गर्न सक्नुहुन्छ कर्भ आयो भने। तर लाइन आयो भने फेरि सजिलो छ। लाइन आइदियो र मलाई के भन्यो भन्दाखेरि नि पहिलाकोलाई मेटाउँछु ल म। मलाई के भन्यो भने t = 2 सेकेन्डमा इन्स्टेन्टेनियस एक्सेलरेसन निकाल त भनेर सोध्यो। ठिक छ, के गर्ने हो त्यो पोइन्टबाट त टेन्जेन्ट ड्र गर्ने। त्यो पोइन्टबाट टेन्जेन्ट ड्र गर्दाखेरि त्यही ओए लाइन त आउँछ नि, होइन र। यो पोइन्ट चाहिँ यसरी यो ल यो पोइन्टलाई गरेँ, यसमा टेन्जेन्ट ड्र गरेँ, ओए लाइन त आउँछ। भनेपछि स्ट्रेट लाइनमा टेन्जेन्ट ड्र कसरी हुन्छ र, त्यही नै आफै स्ट्रेट कर्भमा पो हुन्छ त टेन्जेन्ट ड्र, होइन हो। त्यही भएर यस्तो स्ट्रेट लाइनको केसमा चाहिँ एभरेज एक्सेलरेसन जति छ इन्स्टेन्टेनियस एक्सेलरेसन पनि त्यति नै हुन्छ। कुरो बुझ्नुभयो। यो ओए भरिको इन्स्टेन्टेनियस एक्सेलरेसन एउटै हो र यो ओए भरिको एभरेज एक्सेलरेसन पनि एउटै हो। यो एबी भरिको एभरेज एक्सेलरेसन र इन्स्टेन्टेनियस एक्सेलरेसन एउटै हो। यो बिसी भरिको एभरेज डिएक्सेलरेसन र एभरेज इन्स्टेन्टेनियस डिएक्सेलरेसन एउटै हो है। यसरी बुझ्नु पऱ्यो तपाईँले। ल अब क्वेसनमा जाउँ हामी। अब क्वेसन मजाले गर्न सक्छौँ है। अहिलेकै बेसिक कुराहरू हामीले सबै बुझिसक्यौँ। अब हामीलाई गर्न केही पनि गाह्रो छैन। म सँगसँगै गर्दै जानुहोस्, कपीमा यति रमाइलो हुन्छ भनिसाध्य छैन है। How far does the runner whose velocity time graph is shown in figure travel in 16 seconds? The figure's vertical scaling is set by Vs is equals to 8.0 meter per second. मैले यहाँ Vs बिर्सेछु है, यहाँनिर हुन्छ ल Vs, यहाँनिर। र यो Vs भनेको चाहिँ कति हो अरे 8.0 मिटर पर सेकेन्ड। र यही हिसाबले चाहिँ हामीले भर्टिकल स्केलिङलाई हेर्नु पर्यो। भनेपछि के रहेछ, यो 0 रहेछ, यो 2 रहेछ, यो 4 रहेछ, यो 6 रहेछ, होइन। किनभने 8 त्यो हो भने पक्कै पनि एउटा स्क्वायर ब्राकेट बराबरको 2 2 होला नि त, किन त्यहाँसम्म 4वटा स्क्वायर ब्राकेट छ, स्क्वायर बक्स छ, सरी। सो यता टाइमपट्टिको स्केलिङ त हामीलाई थाहा छँदैछ है। अब हामीले निकाल्नुपर्ने हाउ फार डज द रनर ट्राभल इन 16 सेकेन्ड भनेपछि डिस्टेन्स ट्राभल निकाल्नु पऱ्यो हामीले। रनरले कति ट्राभल गर्छ, डिस्टेन्स ट्राभल निकाल्न के गर्ने हामीले सबै सेप्सहरूको एरिया निकाल्नु पऱ्यो। यो ग्राफले इन्क्लोज गर्ने सबै सेप्सहरूको एरिया निकाल्नु पऱ्यो अप टु 16 सेकेन्ड। अब म यहाँ सेप के छ त्यो पत्ता लगाउँछु। एउटा यहाँनिर छ, एउटा ट्रायङ्गल बन्यो, अर्को यहाँनिर बन्यो, स्क्वायर बन्यो जस्तो लाग्यो है, अर्को यहाँनिर बन्यो, ट्रापेजियम बन्यो है, र अर्को फेरि 16सम्मै पुग्नु छ हामीले। यहाँनिर बन्यो, के बन्यो भन्दाखेरि स्क्वायरै बन्यो क्या। अहिले हेर्दै जाउँ ल। ठिक छ, अब क्वेसनले टोटल डिस्टेन्स निकाल्नु भनेको छ। डिस्टेन्स अब लेखौँ है त त्यही कुरालाई। यसलाई म यसो गर्छु है त,
यसलाई म नाम दिन्छु ल, यसलाई 1 दिन्छु, यसलाई 2, यसलाई 3 र यसलाई 4। तपाईले सेपको चाहिँ झन् OABCD हो त्यसरी दिनुभयो भने झन् रमाइलो हुन्छ, मलाई अल्छी लाग्यो त्यसरी। एरिया अफ ट्रायंगल 1 प्लस एरिया अफ स्क्वायर नै होला नि यो, जस्तो यो 2 हो अनि यो कति हो 10 हो हैन, भनेपछि 2 देखि 10 को बीचको डिफरेन्स कति भयो 8 भयो, माथि कति छ डिफरेन्स 8 छ, यस स्क्वायर हो, प्लस एरिया अफ स्क्वायर 2 प्लस एरिया अफ ट्रापेजियम 3 प्लस त्यो पनि स्क्वायरै हो है, एरिया अफ स्क्वायर 4। ल निकालौँ अब। एरिया अफ ट्रायंगल 1 भनेको एरियाको फर्मुला के हो, यो राइट एंगल ट्रायंगल हो हैन, यहाँ 90 डिग्री बनाएको छ, राइट एंगल ट्रायंगल हो भने एरियाको फर्मुला 1/2 इन्टु परपेन्डिकुलर इन्टु बेस हो। 1/2 इन्टु परपेन्डिकुलर कति छ यसमा, यो दुईटा मध्ये एउटालाई परपेन्डिकुलर लिने त हो नि हैन, सो परपेन्डिकुलर मैले लिए ल 8 भेलोसिटी तिरकोलाई इन्टु बेस मैले लिए तल टाइमपट्टिकोलाई 2 प्लस अब एरिया अफ स्क्वायर भनेको त L स्क्वायर हो हैन, 8 को स्क्वायर प्लस एरिया अफ ट्रापेजियम भनेको 1/2 इन्टु H A प्लस B। H भनेको दुईटा लाइन बीचको डिस्टेन्स कति छ, 10 देखि 12 बीचको डिस्टेन्स कति छ 2 छ। A प्लस B भनेको के हो, दुईटा लाइनको लेन्थ, भनेपछि एउटा छ भेलोसिटीतिर हेर्नुस्, योतिर हेर्नुस् न, अनि योतिर यसलाई A भन्नुस्, यसलाई B भन्नुस्। A तिर के छ भन्दाखेरि 10 देखि 0 देखि 8 भनेपछि 8 भयो प्लस 0 देखि कति 4 भनेपछि 4 भयो, प्लस अर्को छ स्क्वायर, स्क्वायरको त 4 छ। ल यसो गर्दाखेरि रिजल्ट कति आउँछ हाम्रो 100 मिटर। सो यो भेलोसिटी टाइम ग्राफ भएको रनरले चाहिँ कति डिस्टेन्स ट्राभल गर्दो रहेछ 16 सेकेन्डमा 100 मिटर। यो क्वेसन अलि सहज गरियो, अब अलिकति गाह्रोमा जाउँ, बुझेपछि गाह्रो त हुँदैन, केही छैन, टेन्सन लिनु पर्दैन। कसैको बानी के हुन्छ भने यो क्वेसन देख्यो अरे ए मलाई आउँदैन भनेर छोडिदिएर दिनुहुन्छ क्या, क्वेसन यत्रो लामो छ कसरी गर्न सकिएला भनेर त्यसरी गर्नु पर्दैन। क्वेसन अब हेर्नुहोस् है त, यहाँ क्वेसन यस्तो जस्तो देखिन्छ तर अहिले गर्दै जाँदा ए कति सजिलो रहेछ भन्ने हुन्छ। फिगर सोज द भेलोसिटी अफ अ सोलर पावर्ड कार एज अ फङ्सन अफ टाइम। द ड्राइभर एक्सेलरेट्स फ्रम अ स्टप साइन फर 20 seconds at a constant speed of कति 60 km/h है, जहिले एउटा छुटाएर आउँछु। And then brakes to come to a stop 40 seconds after leaving the stop sign. Compute the average acceleration during the following time intervals. T is equals to 0 to T equals to 10 seconds. T is equals to 30 to T equals to 40 seconds. T equals to 10 to T equals to 30 seconds. T equals to 0 to T equals to 40 seconds. What is the instantaneous acceleration? T equals to 20 and T equals to 35. Okay, हामीले एभरेज र इन्स्टेन्टेनियसको अघि कुरा बुझिसक्यौँ है सुरुमै भिडियोको इन्ट्रोडक्सनमै। अब यहाँ क्वेसनले भनेको के हो भन्दाखेरि नि, जस्तो ड्राइभर चाहिँ स्टप साइनबाट चाहिँ अब एक्सेलरेट गर्न थाल्यो हैन, र एक्सेलरेट गर्दाखेरि 20 सेकेन्डसम्म चाहिँ कन्स्टेन्ट स्पिडले मुभ गरेछ क्या, जस्तो यो भन्न खोजेको यो कन्स्टेन्ट स्पिड होइन त, यो पहिला एक्सेलरेट गर्यो यसरी, पछि फेरि कन्स्टेन्ट स्पिडले चाहिँ मुभ गर्न थाल्यो कति सेकेन्डको लागि, जस्तो यहाँ 10 छ यहाँ 30 छ भनेपछि 20 सेकेन्डको लागि, अनि फेरि के भयो ब्रेक लगायो तल, अब भेलोसिटी घट्दै गयो भने चाहिँ डिएक्सेलरेसन भयो हैन, क्वेसनले भन्न खोजेको यो। ल अब पत्ता लगाउँ, कम्प्युट द एभरेज एक्सेलरेसन ड्युरिङ द फलोइङ टाइम इन्टरभल्स। T इज इक्वल्स टु 0 टु T इक्वल्स टु 10 सेकेन्ड। ओके, T इक्वल्स टु 10 सेकेन्ड भने पछाडि यहाँनिर पर्यो है, सो यसको करेस्पोन्डिङ भेलोसिटी कति भयो, ल हेर्नुहोस् त यो भयो 60 है, 0 मा कति छ 0 छ, T इक्वल्स टु 0 मा कति छ 0 छ। तपाईले अब यसरी स्लोप बनाए नि भयो, नबनाइकिन फाइनल भेलोसिटी र इनिशियल भेलोसिटी थाहा भएपछि त v2 - v1 / t2 - t1 लगाएर डाइरेक्ट गरे नि भयो, तर मलाई यहाँ स्लोप बनाउन रमाइलो लाग्छ त्यही भएर म यसै गरी गर्ने गर्छु है, तपाईले जसरी गरे पनि मार्क्स आउँछ। ओके, यतिले दियो चेन्ज इन भेलोसिटी, यतिले दियो चेन्ज इन टाइम है। सो एभरेज एक्सेलरेसन भनेको त के हो अरे, एभरेज एक्सेलरेसन भनेको del v / del t हो, भनेको चेन्ज इन भेलोसिटी बाइ चेन्ज इन टाइम हो।
चेन्ज इन भेलोसिटी कति छ 0 देखि 60 वाइ एक्सिसमा हेर्नुहोस् इनिसियली कति छ 0 सेकेन्डमा 0 छ अनि फेरि माथि गयो कहाँसम्म पुगेको छ हाम्रो t = 10 सेकेन्डमा 60 मा पुगेको छ सो 60 - 0 कति हुन्छ 60 बाई डेल t भनेको हामीले कहाँदेखि कहाँसम्म हेरेको 0 देखि 10 सम्म हेरेको सो 10 - 0 कति हुन्छ 10 है ल यसरी गर्न मिल्दैन है किन मिल्दैन किनभने यहाँ किलोमिटर पर आवरमा दिएको छ हामीले निकाल्नुपर्छ केमा मिटर पर सेकेन्डमा निकाल्नुपर्छ किनभने टाइम केमा छ सेकेन्डमा छ दुईटैको युनिट एउटै हुनु पर्यो अब के गरौँ यो माथिकोलाई 60 इन्टु 1000 बाई 3600 गरौँ अनि तलको जुन छ तलको त डिभाइडेड बाई 10 भइहाल्यो है बुझ्नुभयो माथिकोलाई किलोमिटरबाट मिटरमा लगेको 1000 ले मल्टिप्लाई गरेर आवरबाट सेकेन्डमा लगेको 3600 ले डिभाइड गरेर आन्सर कति आयो यहाँबाट 1.67 मिटर पर सेकेन्ड स्क्वायर ओके एभरेज एक्सेलरेसन आयो हाम्रो कहाँदेखि कहाँसम्मको t = 0 to t = 10 सेकेन्डसम्मको अब अर्को क्वेसन चाहिँ के छ 2 नम्बरमा t = 30 देखि t = 40 सेकेन्डको बिचमा भनेको छ t = 30 भनेको ल मैले रुलर लगिहालेँ 40 यतापट्टि ल यसले दियो के डेल v यसले दियो के डेल t हैन एभरेज एक्सेलरेसन त निक्लिहाल्यो a एभरेज = डेल v बाई डेल t ल हेर्नुहोस् अब यहाँ कुरा के विचार गर्नुपर्छ डेल v भनेको v2 - v1 डेल t भनेको t2 - t1 इजन्ट इट सो v2 भनेको के हो के रे फाइनली त केमा आएको छ रेस्टमा आएको छ भनेपछि v2 0 हैन 40 सेकेन्ड्समा हेर्नु त भेलोसिटीको भ्यालु टाइम 40 सेकेन्डमा ट्याक्कै एक्स एक्सिसमा हेर्नु त कति छ 0 छ सो के हुने भयो यसमा 0 माइनस अब 30 सेकेन्डमा हेर्नुहोस् त कति छ 60 छ 60 भनेको कति हो 60 इन्टु 1000 बाई 3600 बाई टाइममा कति छ हामीले 30 देखि 40 मा हेरेको 10 सो हाम्रो आन्सर कति आउँछ यहाँबाट -1.67 मिटर पर सेकेन्ड स्क्वायर यदि आउनै पर्थ्यो यदि नआएको भए कुरो बिग्रिन्थ्यो पनि हैन किनभने यहाँ के भएको छ डी एक्सेलरेसन भएको छ भनेको एक्सेलरेसन घट्दै गएको छ भेलोसिटी घट्दै गएको छ आई मिन भेलोसिटी घट्दै जानु भने के हो त डी एक्सेलरेसन हुनु भेलोसिटी घट्नु पनि पर्थ्यो पक्का कुरो हो किनभने ड्राइभरले ब्रेक लगाएको छ सो यसरी हाम्रो -1.67 मिटर पर सेकेन्ड स्क्वायर एभरेज एक्सेलरेसन आयो अब अर्को क्वेसनले सोधेको छ t = 10 to t = 30 सेकेन्ड t = 10 to t = 30 सेकेन्ड्समा हेर्नुहोस् त ल मैले यसलाई अरूलाई मेटाएर त्यसलाई मात्र क्लियर पार्न खोजेँ है त तपाईहरुलाई t = 10 to t = 30 t = 10 मा हेरौँ एकचोटी ओके t = 10 मा t = 30 मा हेरौँ t = 30 मा ल t = 10 देखि t = 30 को बिचमा हेर्नुहोस् त भेलोसिटीको चेन्ज भएको छ छैन 60 किलोमिटर पर आवरले मुभ गरिरहेछ बडी कार भनेपछि एक्सेलरेसन पनि छैन कुरो बुझ्नुभयो सो एभरेज एक्सेलरेसन ड्युरिङ t = 10 to t = 30 सेकेन्ड्स इज 0 सो t = 0 देखि t = 40 सेकेन्डको बिचमा चाहिँ के छ त एभरेज एक्सेलरेसन भने के हो फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाई फाइनल टाइम बाई इनिशियल टाइम त्यही हैन र त्यसै गरी लेख्न पाइन्छ नि हैन ल मैले यसलाई मेटाएँ यसलाई याद राखिरहनु है -1.67 र 1.67 आएको छ एकछिनमा चाहिएला यो नचाहिने पनि सक्छ ओके सो t = 10 to t = t = 0 to t = 40 सेकेन्ड के रे एभरेज एक्सेलरेसन भनेको अघिदेखि म भनिरहेको छु हैन v2 - v1 बाई t2 - t1 पनि लेख्न पाइन्छ कि त स्लोप ड्रा गर्नु पर्यो कि त यही भयो अब स्लोप ड्रा त कसरी गर्नु 0 देखि 40 मा तीबाट पनि एक्सेलरेसन 0 भन्ने कुरा प्रुफ त भइहाल्छ किनभने स्लोपको भ्यालु भनेको माथि y एक्सिस तिर पनि चेन्ज छैन x एक्सिस तिर पनि चेन्ज छैन दुईटैमा चेन्ज छैन देयर इज नो स्लोप हैन टोटल हेर्नु पर्दाखेरि किनभने यहाँदेखि यहाँ बढेको छ यहाँ कन्स्टेन्ट छ फेरि घटेको छ एट लास्ट त स्लोप त 0 भयो हैन त्यही पनि यसरी बुझौँ यसलाई एक्चुअली v2 - v1 हेर्नुस् त v1 भनेको यो v2 भनेको पनि यही हो v1 र v2 एकै ठाउँमा हो किन t = 0 सेकेन्डमा भेलोसिटी कति छ y एक्सिसमा हेर्नुस् त 0 t = 40 मा भेलोसिटी कति छ y मा हेर्नुस् त 0 सो भेलोसिटीको चेन्ज भएको छ छैन भेलोसिटीको चेन्ज भएको छैन भने माथि कति 0 टाइम जतिसुकै होस् मतलब छैन हामीलाई
आन्सर कति नै आउँछ 0 सो एभरेज एक्सेलरेसन कति आयो 0 मिटर पर सेकेन्ड स्क्वायर ओके ल अब अर्को क्वेसन सोधेको छ वाट इज द इन्स्टेन्टेनियस एक्सेलरेसन एट टी इक्वल्स टु 20 एन्ड टी इक्वल्स टु 35 सेकेन्ड मैले के भनेको छु स्ट्रेट लाइनमा इन्स्टेन्टेनियस एक्सेलरेसन र एभरेज एक्सेलरेसन सेम हो टी इक्वल्स टु 20 मा हेर्नुहोस् एकचोटि टी इज इक्वल्स टु 20 भनेको यहाँनिर पर्छ हो यो लाइनमा हाम्रो एभरेज एक्सेलरेसन कति हो 0 हो भनेपछि एक्सेलरेसन पनि कति हो 0 हो टी इक्वल्स टु 35 मा हेर्नुहोस् टी इक्वल्स टु 35 भनेको यहाँनिर पर्छ हो यो लाइनभरिमा हाम्रो एभरेज एक्सेलरेसन कति हो -1.67 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि इन्स्टेन्टेनियस एक्सेलरेसन पनि कति हो -1.67 मिटर पर सेकेन्ड स्क्वायर है आन्सर कति रहेछ यसको -1.67 मिटर पर सेकेन्ड स्क्वायर यो 0 मिटर पर सेकेन्ड स्क्वायर तपाईलाई यो पीडीएफ चाहिन्छ भने मलाई मेल गर्नु है म क्वेसनहरुको पीडीएफ तपाईलाई पठाइदिन्छु प्र्याक्टिस गर्न सजिलो हुन्छ अब अर्को क्वेसनमा जाउँ है The graph and figure shows the velocity of a motorcycle police officer plotted as a function of time. Find the instantaneous acceleration at t equals to 3 seconds, t is equals to 7 seconds, and t equals to 11 seconds. How far does the officer go in the first 5 seconds, the first 9 seconds, the first 13 seconds? Instantaneous acceleration भनेको छ र लाइनहरु के छन् स्ट्रेट छन् सो एभरेज एक्सेलरेसन जति हुन्छ इन्स्टेन्टेनियस एक्सेलरेसन पनि त्यति नै हुन्छ एभरेज एक्सेलरेसन भनेको त्यो लाइन भरिको हेर्नु पर्यो जसमा त्यो टाइम पर्छ है गरौँ पहिला कतिमा हेरौँ t इज इक्वल्स टु 3 सेकेन्डमा हेरौँ t इक्वल्स टु 3 सेकेन्ड भनेको के हो यहाँनिर पर्छ ल यो 2 र 4 को बीचमा पर्छ हैन ल t इज इक्वल्स टु 3 सेकेन्ड को अलङ्गो लाइनमा हेर्नुस् त 3 इक्वल्स टु 3 सेकेन्ड सँग करेस्पोन्डिङ जुन कर्भ लाइन छ नि यो लाइन त्यो लाइन भरि हेर्नुस् त भेलोसिटी के छ कन्स्टेन्ट छ भने चाहिँ एभरेज एक्सेलरेसन के त 0 छ त्यो लाइन भरि सो इन्स्टेन्टेनियस एक्सेलरेसन पनि के हुने भयो 0 त्यही लेखेँ मैले यहाँ t इक्वल्स टु 7 मा हेरौँ t इज इक्वल्स टु 7 भनेको कुन पर्ला 6 7 ल यतातिर पर्ला है 7 सो हामीले t इक्वल्स टु 7 सेकेन्डमा हेर्नु छ भने हामीले कुन लाइनको थ्रु मैले यसो गर्नु पर्यो नाम दिनु पर्यो कि सजिलो हुने रहेछ a b c d है t इज इक्वल्स टु 7 सेकेन्डमा हामीले एक्सेलरेसन हेर्नु पर्यो हामीले भने यो bc लाइनमा जति एभरेज एक्सेलरेसन हुन्छ इन्स्टेन्टेनियस एक्सेलरेसन त्यति नै हुन्छ हो सो यो bc लाइनमा एभरेज एक्सेलरेसन कसरी थाहा पाउने भन्दा एउटा स्लोप बनाउने है त्यो स्लोपबाट चाहिँ हामीले फाइन्ड गर्न सक्छौँ के गर्ने भने नि त्यस्तो स्लोप बनाउनको लागि ल म यो BC लाइनमा पर्ने गरी कतै बनाउँछु ल एउटा कहाँ बनाउँछु भन्दाखेरि ल यहाँनिर बनाएँ यो BC लाइन भरि जहाँ बनाए नि हुन्छ है ल यहीँसम्म मात्रै बनाउँछु 25 सम्म ओके भनेपछि यता पनि बनाउनु पर्यो ओके सो एभरेज एक्सेलरेसन निकाल्ने के अरे यसको चाहिँ चेन्ज इन भेलोसिटी यताबाट चेन्ज इन टाइम निकाल्नु पर्यो भनेको डेल्टा v यतापट्टि डेल्टा t है सुरुमा मैले एभरेज एक्सेलरेसन निकालेँ ल किनभने एभरेज एक्सेलरेसन भनेकै के रहेछ इन्स्टेन्टेनियस एक्सेलरेसन स्ट्रेट लाइनको केसमा सो डेल्टा v बाई डेल्टा t भनेको v2 माइनस v1 बाई t2 माइनस t1 यो माथिको के छ हेर्नुहोस् त यो 35 र 40 को बीचमा कतै परेको छ हो यतातिर भेलोसिटी हेर्दैछु म यतातिर परेको छ ल 35 र 40 को बीचमा के पर्छ होला 37.5 ओके माथि कति छ 37.5 माइनस तल कति छ यो करेस्पोन्डिङमा 25 छ ल टाइम कतिमा हेर्दैछौँ हामी टाइम डिफरेन्स कति छ यो 6 र हामी 8 भनेपछि 2 हैन 8 माइनस 6 अब माथि कति आयो 12.5 आयो तल 2 आयो त्यो भनेको 6.25 मिटर पर सेकेन्ड स्क्वायर सो यसरी हामीले यो निकाल्न सक्यो है यो भयो हाम्रो यही नै के अरे इन्स्टेन्टेनियस एक्सेलरेसन पनि हो अरे अब 11 सेकेन्डमा हेरौँ यसलाई मेटाइदिउँ ओहो नाम पनि मेटाएछु ए बी सी डी ओके 11 सेकेन्डमा हेरौँ यसलाई मैले मेटाइदिन्छु ल किन गजेको पार्नु धेरै 11 सेकेन्ड भनेको कहाँ हो हेरौँ है त 11 भनेको यता बीचमा यता कतै ओके 11 सेकेन्डमा हेर्नु छ भने ओके सीडीमा एभरेज एक्सेलरेसन जति छ त्यो 11 सेकेन्डमा पनि के छ इन्स्टेन्टेनियस एक्सेलरेसन त्यति नै छ भने सीडी को हेरौँ त एकचोटि के हेरौँ
एभरेज एक्सेलरेसन हेरौँ। त्यसको लागि कुनै दुईवटा पोइन्ट लिउँ। त्यो दुईवटा पोइन्टलाई मैले कुन कुन लिन्छु भने नि मेरो चोइस हो है, तपाईँको चोइस हो, जुन लिए नि हुन्छ। फेरि मेट्यो डी। म लिन्छु कुन भने लेट मी थिङ्क है, यतापट्टिबाट यहाँबाट एउटा लाइन ड्र गर्छु। सरले यहाँ गरौँ म पनि त्यही गर्छु भन्ने छैन है, त्यो 10 मा पर्नुपर्ने हो, यता र उता भयो। अनि यहाँ पनि ल तलै ओरिजिनमै हेरिदिन्छु म। भनेपछि मलाई अब यति थाहा हुनु पऱ्यो, अनि यति थाहा हुनु पऱ्यो होइन। सो यहाँसम्म त के छ ल हेरौँ है। सो एभरेज एक्सेलरेसन हेर्दैछौँ हामी कहाँनिर, सिडीमा। सो हामीले फाइनल भनेको 0 हो, किन बढी रेस्टमा आएको छ होइन। माइनस इनिसियल कति 35 देखि सुरु गरेको हो नि मैले, 35 बाई टाइम कति अरे, फाइनल टाइम भनेको यो 12 र 14 को बिचमा परेछ 13, माइनस अर्को 10 भयो, भनेपछि कति भयो माइनस 35/3 भयो। ल आन्सर आयो मेरो माइनस 11.67 जति आयो। अलिअलि यताउता फरक पर्न सक्छ है, मैले यहाँ कोर्दाखेरि चाहिँ यहाँ मिस्टेक पनि कोरेको हुनसक्छु यताउता, त्यो ग्राफमा मजाले हेर्नु होला। अब एभरेज एक्सेलरेसन यति आयो भनेपछि त्यो t = 11 सेकेन्डमा होइन, 11 सेकेन्डमा पनि के रहेछ हाम्रो इन्स्टेन्टेनियस एक्सेलरेसन यति नै रहेछ है। अब बी नम्बरमा हेरौँ त, बी नम्बरको क्वेसन यसलाई मेटाइदिउँ र यतापट्टिका यहाँ यस्तालाई पनि मेटाइदिउँ। यो यत्तेरिका फेरि डी मेट्यो, डी। ल अब क्वेसनले सोधेको छ हाउ फार डज द अफिसर गो इन द फर्स्ट 5 सेकेन्ड। पहिलो 5 सेकेन्डमा अफिसर कति टाढा गयो भनेको डिस्टेन्स निकाल्नु सोध्यो 5 सेकेन्डसम्मको। हामी डिस्टेन्स निकाल्नलाई एक्सपर्ट छौँ। के गर्छौँ हामी, एउटा टक्क 5 सेकेन्डसम्मको एउटा लाइन तान्छौँ, जतिवटा बन्छ त्यतिवटा सेप बनाउँछौँ, एउटा मात्रै सेप बन्छ यहाँ, त्यही भएर। ल कति भयो त, ल 4 र 5 यहीँ होला। ओके, यो बन्यो, के बन्यो, यो रेक्टेङ्गल बन्यो। ओके, एट t = 5 सेकेन्ड, डिस्टेन्स कति, डिस्टेन्सलाई म s लेख्छु ल, s1 लेख्छु है त। कति अरे, त्यो भनेको एरिया अफ यो एबी, ल यो 1 दिन्छु म नाम, एरिया अफ रेक्टेङ्गल 1 भनेको लेन्थ इन्टु ब्रेथ हो। त्यो भनेको 0 देखि 5 सम्म तलपट्टि इन्टु ब्रेथ भनेको माथि कतिसम्म 20 सम्म, भनेपछि 520 चाहिँ 100 मिटर। फर्स्ट 5 सेकेन्डमा कति मुभ गर्दो रहेछ अफिसर, 100 मिटर टाढा। अब अर्को सोधेको छ फर्स्ट 9 सेकेन्ड। फर्स्ट 9 सेकेन्ड भनेपछि कहाँसम्म हो, यहाँसम्म होइन। भनेपछि हामीले यसलाई नाम दिउँ 2। फर्स्ट 9 सेकेन्ड भनेपछि त हाम्रो एट t = 9 सेकेन्ड, जुन मैले s2 भन्छु, त्यो त एरिया अफ रेक्टेङ्गल 1 पनि पर्यो त्यसमा है, प्लस एरिया अफ ट्रापेजियम पनि पर्यो 2। एरिया अफ रेक्टेङ्गल 1 त अघि निकालिसकेका छौँ हामीले 100, प्लस एरिया अफ ट्रापेजियम भनेको के अरे 1/2 h इन्टु h a + b होइन। h भनेको यति यो भयो, 5 देखि 9 सम्म 4 भयो होइन। अनि a + b भनेको दुईवटा प्यारलल लाइन बिचको डिस्टेन्स, के अरे प्यारलल लाइनको लेन्थ भयो भनेको हामीले यो हेर्नु पऱ्यो यति कति छ र यति कति छ हेर्नु पऱ्यो होइन। पहिलो कति रहेछ 20, प्लस अर्को कति रहेछ 40 होला कि के हो 45। सो यहाँबाट कति आउँछ हाम्रो 230 मिटर। अब फेरि क्वेसनले अर्को सोधेको छ 13 सेकेन्डसम्ममा भनेको छ, गजङ मेटाइदिउँ, यो अरू वस्सले गर्छ म अब चाहिँ। ओके, यसलाई 3 भनौँ, 13 सम्म भनेको त हामी त पुरै यहीँसम्म हेर्नु पऱ्यो। 13 सम्म हेर्नका लागि एरिया अफ 1 लाई पनि जोड्नु पऱ्यो, एरिया अफ 2 लाई पनि जोड्नु पऱ्यो, एरिया अफ 3 लाई पनि जोड्नु पऱ्यो। एरिया अफ 1 2 त हाम्रो आइसकेको छ, अब एरिया अफ 3 जोड्नु पऱ्यो त्यसमा। एरिया अफ 3 भनेको एरिया अफ ट्रायङ्गल हो। त्यो ट्रायङ्गल कस्तो ट्रायङ्गल हो, त्यो ट्रायङ्गल हो राइट एङ्गल ट्रायङ्गल। राइट एङ्गल ट्रायङ्गलको फर्मुला 1/2 p इन्टु b। p भनेको कुनै एउटा लिँदा भयो, म यो लिन्छु, b भनेको यतापट्टि है। म सुइसै लेख्छु ल, तपाईँ भ्याल्यु आफै हेर्नु है त। एट t = 13 सेकेन्ड के गर्नु पऱ्यो, एरिया अफ 1 प्लस एरिया अफ 2 प्लस अर्को एरिया अफ 3। ल त्यो हेर्नु होला है त, त्यो कति आउँछ भन्दाखेरि 320 मिटर आउँछ। प्र्याक्टिस गर्नुहोस् है।
ल यति नै रहेछ यसको। अब अर्को क्वेसनमा जाउँ, थोरै फरक। ल 4 को गरौँ। फ्रम द भेलोसिटी टाइम ग्राफ अफ अ पार्टिकल इन अ फिगर फाइन्ड द डिस्टेन्स ट्राभल ड्युरिङ फर्स्ट 2 seconds, during the time 2 second to 4 second, during the time 0 to 4 second, displacement during 0 to 4 second, acceleration at t is equals to 1/2 second and acceleration at t is equals to 2 second। यसमा सोधेको त के हो, एभरेज इन्स्टेन्टेनियस एक्सेलरेसन सोधेको हो, तर त्यो t इक्वल्स टु 2 सेकेन्डमा जुन भेलोसिटी पर्छ अथवा जुन लाइन पर्छ नि भेलोसिटी लाइनको, भेलोसिटी टाइम ग्राफको हो, त्यो लाइनमा एभरेज एक्सेलरेसन निकाल्ने बित्तिकै हाम्रो इन्स्टेन्टेनियस एक्सेलरेसन निक्लिहाल्छ। हामीले बुझिसकेका छौँ यो कुरा, म बार बार दोहोऱ्याइनँ है त। ओके, ए नम्बरमा हेरौँ है त। डिस्टेन्स ट्राभल ड्युरिङ फर्स्ट 2 seconds, पहिलो 2 सेकेन्डसम्म भनेपछि यहाँसम्म रहेछ, यहाँसम्म होइन, त्यहाँसम्मको एरिया निकाल्नु पर्यो हामीले। ल मैले त्यसलाई S1 भने। ल एरिया अफ, ल म नाम दिन्छु ल, यसमा अघि गाह्रो भयो धेरै। OABCDEF ल जी। अब त मजाले भयो नि होइन। एरिया अफ OAB निकाल्नु रहेछ भन्ने थाहा होला। एरिया अफ OAB, एरिया भनेको के हो, 1/2 बेस इन्टु हाइट हो। यो केसमा 1/2 इन्टु B इन्टु H, 1/2 इन्टु बेस कति छ, बेस 2 छ, यो होइन त बेस। हाइट कति छ, हाइट छ 10, 2 5 जा भनेपछि 2 5 जा 10 मिटर डिस्टेन्स आयो S1। अब बी नम्बरमा हेरौँ, कति छ, ड्युरिङ द टाइम 2 सेकेन्ड टु 4 सेकेन्ड, 2 सेकेन्ड टु 4 सेकेन्ड भनेपछि कुन ट्रायङ्गल पऱ्यो, BCD पऱ्यो भनेपछि S2 लेखौँ। एरिया अफ ट्रायङ्गल BCD, एरिया अफ ट्रायङ्गल BCD, यसलाई सम्बन्ध विच्छेद गरिदिउँ यताबाट। ल एरिया अफ ट्रायङ्गल BCD भनेपछि के भयो, 1/2 इन्टु बेस कति छ, 2 नै छ, हाइट कति छ तल। हामीले नेगेटिभ सेकेटिभ हेर्नु परेन है, किनभने हामी डिस्टेन्स हेर्दैछौँ। 10, 2 5 जा 10 मिटर। एरिया निकाल्दा हामी म्याग्निट्युड मात्रै हेर्छौँ, त्यही भएर हामीले यहाँ माइनस लेखेनौँ है। 10 मिटर भयो। ल ठिक छ। अब ड्युरिङ द टाइम 0 to 4 सेकेन्ड भनेपछि 0 देखि 2 सेकेन्डसम्ममा कति हिँड्यो, 10 मिटर। 2 देखि 4 सेकेन्डसम्ममा कति हिँड्यो, 10 मिटर। भनेपछि टोटल डिस्टेन्स कति हिँडेछ, 20 मिटर। सी नम्बरको आन्सर के रहेछ, सिधै लेख्थ्यौँ न। सी नम्बरको आन्सर के अरे, 20 मिटर। ल अब डी नम्बरमा सोधेको छ डिस्प्लेसमेन्ट ड्युरिङ 0 to 4 सेकेन्ड। ओके, डिस्प्लेसमेन्ट र डिस्टेन्स एउटै हो, होइन है, मैले धेरैचोटि भनिसकेको छु। मैले काइनेमेटिक्सको फर्स्ट भिडियोदेखि र सायद काइनेमेटिक्स र भेक्टर दुइटैमा होला डिस्टेन्स डिस्प्लेसमेन्टको बारेमा डिस्कस गर्दाखेरि धेरैचोटि भनिसकेको छु है। त्यसमा समय खेर नफालौँ। अहिले डिस्प्लेसमेन्ट हेर्दाखेरि हामीले डिरेक्सन पनि हेर्नुपर्ने हुन्छ। OAB हेर्दाखेरि हामी के हेर्दैथ्यौँ, भेलोसिटीको पोजिटिभ एक्सिस हेर्दैथ्यौँ होइन, यो पोजिटिभ एक्सिस हो। BCD हेर्दाखेरि हामी के हेर्दैथ्यौँ, भेलोसिटीको नेगेटिभ एक्सिस हेर्दैथ्यौँ। भनेपछि डिस्प्लेसमेन्ट गर्दाखेरि के गर्नु पर्यो, यतिको डिस्टेन्स कति रहेछ प्लस यतिको कति रहेछ, हामी डिस्प्लेसमेन्ट होइन, दुइटै जोड्दाखेरि कति हुन्छ, त्यो नै के हो, डिस्प्लेसमेन्ट हो। अब जोड्ने कसरी, डिस्प्लेसमेन्ट निकाल्दाखेरि पोजिटिभ एक्सिसतिर कति अरे 10 मिटर प्लस नेगेटिभ एक्सिसतिर कति अरे 10 मिटर। तर नेगेटिभ एक्सिसको कति लेख्नु पऱ्यो, माइनस। त्यही भएर कति आयो, 0 मिटर डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भएको रहेनछ होइन, जुन पोजिसनमा थियो त्यही पोजिसनमा आइपुग्यो, देयर इज नो डिस्प्लेसमेन्ट। अब अर्को छ एक्सेलरेसन एट t इज इक्वल्स टु 1/2 सेकेन्ड। ओके, यो गोलो यो यस्तो यस्तो होसले ल t इज इक्वल्स टु 1/2 सेकेन्ड भने पछाडि हामीले यो ओ र ए को बिचमा पर्छ, कतै पर्छ नि होइन। जस्तो 1/2 सेकेन्ड यो मैले हचुवाको भरमा लेख्थेँ है त। अहिले हचुवाको भरमा लेखे पनि फरक पर्दैन भन्ने कुरा थाहा हुन्छ तपाईँहरूलाई। ल यहाँ लेखेँ। अब यहाँ यो पोइन्ट भने कहाँ पर्ने भयो, ओ र ए को बिचमा पर्ने भयो कतै। भनेपछि हामीले OA को एभरेज एक्सेलरेसन जति छ त्यति निकाल्यो भने हाम्रो के आयो, इन्स्टेन्टेनियस एक्सेलरेसन आयो कि आएन, आयो है। त्यो मैले तपाईँलाई छोडिदिउँ है, किनभने तपाईँले जानिहाल्नुहुन्छ नि। एउटा टक टक यहाँनिर एउटा स्लोप बनाउनुहुन्छ, अनि फेरि के गर्नुहुन्छ, V2 - V1 अथवा स्लोप नगर्ने पनि तपाईँहरू जान्ने भइसक्नु भएको छ। यहाँ 10 छ भन्ने थाहा छ, यहाँ 0 छ भन्ने थाहा छ। 10 - 0 बाई यहाँ टाइम 1 छ भन्ने थाहा छ, माइनस यहाँ 0 छ भन्ने थाहा छ। 10 - 0/1 भनेको 10 त हो नि, 10 मिटर पर सेकेन्ड स्क्वायर। ल हेर्नुहोस् त, मैले गर्नुहोस् भन्दा मात्रै निकालेछु पो। एफ नम्बरको चाहिँ म गर्दिनँ है। एक्सेलरेसन एट t इज इक्वल्स टु 2 सेकेन्ड भनेको छ। ABC यो लाइनको हेर्नु पऱ्यो तपाईँहरूले, यो लाइनको स्लोप हेर्नु पऱ्यो
स्लोप कसरी हेर्नुहुन्छ, स्लोप हेरे नि भयो, नत्र यो डाइरेक्ट यहाँ छ एउटा यहाँको भेलोसिटी र यहाँ यो पोइन्टको भेलोसिटी हेर्ने अनि दुईवटा टाइमको डिफ्रेन्स हेर्ने, ट्याक्कै एक्सेलरेसन आउँछ। तर त्यहाँ लेख्दाखेरि चाहिँ फेरि नेगेटिभ लेख्नुहोस् है, किनभने घटिरहेछ नि फेरि, किनभने भेलोसिटी घटिरहेछ, त्यही भएर नेगेटिभ भयो। ओके, यो गर्नुहोस् है त तपाईँहरू। अर्को क्वेसनमा जाउँ। थोरै कम्प्लेक्स बनाउन खोज्यो भने क्वेसन यस्तो भन्छ, भेलोसिटी टाइम ग्राफ पनि तपाईँले पढिरहनु भएको हुन्छ नि होइन, तर अलिकति कम्प्लेक्स दिउँ, यिनीहरूलाई झुक्याउने गरिदिउँ भनेर भन्यो भने चाहिँ क्वेसन यस्तो बनाउने हो है। मैले बनाएँ भने पनि यस्तै बनाउँथेँ म। अब यहाँ यसलाई बुझ्नलाई अलिकति टाइम लाग्छ है, तर म बिस्तारै भन्दै जान्छु, बुझिन्छ। तपाईँले प्र्याक्टिस पनि धेरै गर्नुपर्छ है यसलाई। ल यहाँ क्वेसनले के भनेको छ हेरौँ। अ रिजिड बल ट्राभलिङ इन ए स्ट्रेट लाइन the x-axis hits a solid wall and suddenly rebounds during a brief instant. The graph in figure shows this velocities as a function of time. During the first 20 seconds of its motion, find the total distance the ball moves and its displacement. Sketch a graph of axt भनेको acceleration time graph for this ball's motion. Is the graph shown really vertical at 5 seconds? Explain. के भएको के छ त्यसलाई म यसरी एकचोटि इमेजिन गर्न खोज्छु है। एउटा सोलिड वाल छ, यो रिजिड वाल हो है, भत्किँदैन। अनि यसमा गएर एउटा बल, रिजिड बल नै ठोकियो, यहाँ गएर ठोकियो है, र के भयो भन्दाखेरि त्यो ठोकिएर फर्कियो, फेरि रिबाउन्ड भयो, त्यही डिरेक्सनमा के भयो, रिबाउन्ड भयो। र त्यही कुरालाई चाहिँ यहाँ देखाएको छ। जस्तो यहाँ के होला हेर्नुहोस् है त, सुरुमा बडी केमा थियो, रेस्टमा थियो है, अनिखेर के भयो, यो एक्सेलरेट हुँदै गयो भनेको भेलोसिटी बढ्दै गयो, अनि जब वालमा ठोकियो, वालमा ठोकिने बित्तिकै के भयो, उसको भेलोसिटी 0 भयो, अनि फेरि उसले म्याक्सिमम भेलोसिटी पायो इन द अपोजिट डिरेक्सन भनेको यो डिरेक्सनमा, अनि फेरि उसको भेलोसिटी घट्दै गएर चाहिँ लास्टमा t = 20 सेकेन्डमा आएर बडी फेरि केमा आयो, रेस्टमा आयो। ठिक छ। अनि क्वेसनले के भनेको छ, हामीले टोटल डिस्टेन्स द बल मुभ्स भनेको छ। टोटल डिस्टेन्स निकाल्न त के गर्छौँ हामी, एरिया निकाल्छौँ। एरिया निकाल्नका लागि हामीसँग यहाँ नाम दियौँ, ओ छ, यो ए, यो बी, यो सी, यो डी होइन। यसलाई मेटाइदिउँ म। अब यहाँ हेर्नुहोस् है त, डिस्टेन्स निकाल्नका लागि के गर्ने अरे, डिस्टेन्स निकाल्नलाई एरिया अफ ट्रायंगल ओएबी प्लस एरिया अफ ट्रायंगल बीसीडी है। एरिया अफ ट्रायंगल ओएबी भनेको के हो त, यो 90 डिग्री छ होइन। सो 90 डिग्री छ भने हाम्रो पर्पेन्डिकुलर इन्टु बेस गर्नु पर्यो। सो 1/2 इन्टु पर्पेन्डिकुलर इन्टु बेस भने कति आयो, 5 × 30 आयो, प्लस बीसीडीमा पनि हेर्नुहोस् त, पर्पेन्डिकुलर इन्टु बेस गर्नु पर्यो हामीले, कति आउँछ त्यहाँ 20 × 15। मैले अब ग्राफमा देखाइरहनु पर्दैन, तपाईँहरू जान्ने भइसक्नु त्यो विषयमा है। त्यति गरेपछि के आयो हाम्रो, यतापट्टि 75 आयो र यतापट्टि आयो 150 भनेको यतिको एरिया चाहिँ, यति ओएबीको एरिया चाहिँ 75 मिटर आएछ र यति यो बीसीडीको चाहिँ कति आएछ, 150 मिटर आएछ होइन। त्यो दुईटालाई जोड्दाखेरि कति आयो हाम्रो आन्सर, कति आयो भन्दा 225 मिटर आयो। ओके, सो यो भयो डिस्टेन्स। अब क्वेसनले अर्को के भनेको छ, इट्स डिस्प्लेसमेन्ट भनेको छ। डिस्प्लेसमेन्ट भने पछाडि हामीले के हेर्नु पर्यो भन्दाखेरि, यो तलपट्टिकोलाई नेगेटिभ एक्सिसकोलाई माइनस लेख्नु पर्यो, माथि पोजिटिभ एक्सिसकोलाई प्लस लेख्नु पर्यो। डिस्प्लेसमेन्टलाई के गरौँ, अब माथिकोलाई कति लेख्नु पर्यो, प्लस भनेपछि माथिको 75 आएछ, प्लस तलकोलाई कति लेख्नु पर्यो, माइनस। कति आएछ, माइनस 150 आएछ भनेपछि 75 माइनस 150 कति हुन्छ, माइनस 75 मिटर। यो चाहिँ हाम्रो के आयो, डिस्प्लेसमेन्ट आयो। ओके, अनि क्वेसनले भनेको छ, स्केच अ ग्राफ अफ axt फर दिस बल्स मोसन। ग्राफ चाहिँ बनाऊ एक्सेलरेसनको। एक्सेलरेसनको ग्राफ बनाउनलाई एक्सेलरेसन कसरी चेन्ज भइरहेछ त्यो कुरा थाहा पाउनु पर्यो होइन। ल मैले मेटाइदिएँ। अब यहाँ अलिकति ट्रिकी कुराहरू यहाँ आउँछ। पहिले ग्राफको हरेक क्षेत्रमा चाहिँ एक्सेलरेसन कति रहेछ त्यो निकालौँ न है। जस्तो यो ओएमा हेरौँ न एकचोटि। ओएमा ग्राफको एक्सेलरेसन कति छ, कसरी निकाल्न सकिन्छ, त्यसलाई स्लोप बनाएर निकाल्न सकिन्छ, अथवा तपाईँले एभरेज भेलोसिटी निकाल्ने त तरिका तपाईँलाई थाहा छँदैछ है। एभरेज एक्सेलरेसन कति आउँछ, यहाँ आउँछ 30 - 0/5
5 - 0 भनेको 6 मिटर पर सेकेन्ड स्क्वायर। कहाँदेखि कहाँसम्म हेरौँ हामीले? t = 0 to 5 सेकेन्डसम्म हेरौँ। सबैमा हेर्दै जानुपर्छ क्या हामीले है। अब हेरौँ t = 5 सेकेन्डमा हेरौँ। t = 5 सेकेन्डमा कति हुँदो रहेछ एक्सेलरेसन? किन t = 5 सेकेन्डमै के भएको छ हेर्नुहोस् है, कुरा यहाँ बुझ्नुपर्छ। t = 5 सेकेन्डमै बडीको एक्सेलरेसन 30 मिटर पर सेकेन्डदेखि -20 मिटर पर सेकेन्डसम्म भेरी भएको छ। अचम्म भएको छ। यस्तो हुन्छ कि हुँदैन त एकछिनमा कुरा गरौँला। अहिलेको लागि हामीले त्यो त मान्नु पऱ्यो नि होइन। t = 5 सेकेन्ड भन्न खोजेको देयर इज नो टाइम इन्टरभल के। भेलोसिटी चेन्ज हुने टाइम इन्टरभलै छैन। 5 सेकेन्डमै भेलोसिटी 30 देखि -20 भएको छ होइन। अब हामीलाई के थाहा छ त भन्दा एक्सेलरेसन भनेको त के हो? चेन्ज इन भेलोसिटी पर युनिट टाइम हो। यो चेन्ज इन भेलोसिटी हो, यो के हो? चेन्ज इन टाइम हो। तर यहाँ के भएको छ ल हेर्नुहोस् है त, यहाँ भएको छ के भने नि भेलोसिटी त चेन्ज भएको छ 30 देखि -20 सम्म भनेको पछि घटेर -20 भएको छ। पहिला कति थियो? 30 थियो। सो यसो गर्नु पर्यो, डेल्टी त 0 छ नि। 5 सेकेन्डमै भएको छ भनेपछि त टाइम डिफ्रेन्सै छैन। 30 देखि -20 भने कुनै टाइम डिफ्रेन्स छ त? छैन। सो एक्सेलरेसन के आइदियो? इन्फाइनाइट आइदियो। इज इट पोसिबल? पोसिबल हुन्छ कि हुँदैन एकछिनमा कुरा गरौँला है। अहिलेको लागि के गरौँ? एट t = 5 सेकेन्ड एक्सेलरेसन इन्फिनिटी। अब t = 5 to 20 सेकेन्ड्स हेरौँ। 5 to 20 सेकेन्ड्स। t = 5 to 20 सेकेन्ड्स हेर्नु भनेको के हो त भन्दाखेरि यसको स्लोप हेर्नु हो ओके। त्यसको स्लोप हेर्ने के गर्ने त? अब फाइनल र इनिसियल जे लेख्ने भइहाल्यो। ल फाइनल यो फाइनल हो। यतापट्टिको करेस्पोन्डिङ भेलोसिटी माथि जाँदैछ नि त सीधै डीसम्ममा। सो माथि जाँदैछ भने इनिसियल के भयो? -20, फाइनल के भयो? 0। सो हामीले के लेख्न पाइयो? एक्सेलरेसन निकाल्दाखेरि एक्सेलरेसन = पछि 0 भएको छ -20 बाई टाइम। कति टाइममा हेर्नुहोस् त? 5 देखि 20 भनेपछि 15 सेकेन्ड्सको इन्टरभलमा। 15 सेकेन्ड्सको इन्टरभलमा। सो 20/15 कति हुन्छ? 1.33 ओके, 1.33 मिटर पर सेकेन्ड स्क्वायर। ल अब ट्राई गरौँ है त। ग्राफ बनाउनुलाई रुलर लिएँ मैले। ल यो 0 हो है। यो यतापट्टि टाइम पनि लेख्थ्यौँ। टाइम 5, 10, 15, 20 है। यतापट्टि बढाइदिउँ। यतापट्टि पनि एउटा भ्यालुहरू डिफ्रेन्ट छ। सपोज यो 6 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो आइस्तै आएको छ है। 6 मिटर पर सेकेन्ड स्क्वायर कहाँसम्म छ? 6 मिटर पर सेकेन्ड स्क्वायर 5 सेकेन्डसम्म। t = 0 to 5 6 मिटर पर सेकेन्ड स्क्वायर छ भनेपछि हाम्रो यो जुन 5 छ नि, यो 5 सम्म एक्सेलरेसनको एउटै भ्यालु छ। कति? 6 मिटर पर सेकेन्ड स्क्वायर। त्यो लेख्न पाइयो होइन। अब के भनेको छ त्यस पछाडि? 5 सेकेन्डमा कति छ? इन्फाइनाइट। इन्फाइनाइट एक्सेलरेसनलाई हामी ग्राफमा देखाउन सक्दैनौँ है। इट इज नट पोसिबल। अब त्यस पछाडि 5 देखि पछिको चाहिँ कति छ? 5 देखि पछिको कति आएछ? 1.33। सो 5 देखि पछिको सर्टेन कतातिर आउला? 5 देखि पछि भनेपछि हामीले यहाँदेखि के गर्नु पर्यो? 1.33 भनेपछि ल यतै कतै होला। ल 5 देखि पछिको कहाँसम्म? 20 सम्मै ओके। सो यो चाहिँ हाम्रो के भयो? टाइम र यो एक्सेलरेसन भयो। एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर, टाइम भनेको सेकेन्ड है। सो यो बीचको चाहिँ गायब छ है। यो बीचमा छैन किनभने हामी त्यो इन्फाइनाइट एक्सेलरेसनलाई कसरी ग्राफमा देखाउने? इट इज नट पोसिबल। अब क्वेसनले के भनेको छ? अर्को ग्राफ त बन्यो। इज द ग्राफ रियली भर्टिकल एट 5 सेकेन्ड? दिने बेलामा चाहिँ दिने अनि लास्टमा सोध्ने। ल हेरौँ है त, रियली भर्टिकल हुन्छ कि हुँदैन त्यो हेरौँ है त। हामीले एउटा कुरा के पढाएको छौँ भन्दा टाइम जुन छ नि कोलिजनको लागि, त्यो टाइम फाइनाइट इन्टरभल अफ टाइम हुन्छ कि कोलिजन हुँदाखेरि। जस्तो कुनै बडी केहीसँग कोलाइड भइरहेछ भने केही समयसम्म कोलिजन हुन्छ। ट्याक्कै कोलाइड हुने बित्तिकै फर्किने भन्ने हुँदैन। ब्याटमा चाहिँ क्रिकेट बल लगेर ठोकियो, ठोकिने बित्तिकै जाने हो र त्यहाँ क्रिकेट बल खुम्चिन्छ नि एकछिन, अनि बल्ल फेरि त्यो फोर्सले गर्दाखेरि इम्पल्सले गर्दाखेरि पछाडि फर्केर आउँछ। ठोकिने बित्तिकै आउने भन्ने कुरा हुँदैन। तर यहाँ चाहिँ त्यस्तै कुरा गरिदियो कि ठोकिने बित्तिकै 30 सेकेन्ड छ,
-20 सेकेन्डमा आइदियो होइन, उसले पायो भनौँ न पछाडितिरको भेलोसिटी। माइनस भनेको त के हो त भन्दा अपोजिट डिरेक्सनको भेलोसिटी त हो, त्यसरी बुझ्नु पऱ्यो। सो भर्टिकल हुँदैन, किन भर्टिकल हुँदैन, किनभने केही समय त लाग्छ कोलिजनको लागि। यहाँ त कस्तो देखियो, हाइपोथेटिकली देखियो, हाइपोथेटिकल ट्रिटमेन्ट गर्यो यसमा है। t = 5 सेकेन्डमै भेलोसिटीको त्यस्तो चेन्ज भएको छ, इन्फाइनाइट एक्सेलरेसन भएको छ, द्याट इज नट पोसिबल। ओके, सो द ग्राफ इज नट रियली भर्टिकल एट 5 सेकेन्ड। सो सायद अब भिटी ग्राफमा तपाईँहरू जान्नै हुनुहुन्छ होला। यदि अझै पनि केही कन्फ्युजन छ भने यो भिडियोलाई दोहोऱ्याइ तेऱ्याइ हेर्नु होला, द्याट डज नट म्याटर है। तर तपाईँहरूले जान्नै हुनु पऱ्यो, कस्तो लाग्यो, के बुझिएन, के बुझ्यो, त्यो कुरा चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला है। मलाई पनि अलिअलि मोटिभेसन चाहिन्छ अरू नयाँ भिडियो बनाउनको लागि। नराम्रो बनाइरहेको छु भने त मैले सुधार्नुपर्ने रहेछ भन्ने हुन्छ। तपाईँले बुझिरहनु भयो, नराम्रो भनेको कुन अर्थ भन्दा तपाईँले बुझ्नु भएन भने त्यो नराम्रो, तपाईँले बुझ्नुभयो भने त्यही राम्रो, इजन्ट इट। सो त्यो कुरा तपाईँले गरिदिनु होला, द्याट वुड हेल्प मी है। एन्ड थ्याङ्क यू फर टुडे एन्ड किप लभिङ फिजिक्स। थ्याङ्क यू।